नेपाल सम्पत्ति शुद्धिकरणमा कालो सूचीमा पर्ने जोखिम बढेपछि एकैसाथ 1.5 दर्जन कानुन संशोधन। चर्को विरोधपछि संसदको कार्यकाल थप्नबाट पछि हट्यो सरकार। रसुवा र तातोपानी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग सत्तारूढ सांसदहरूकै माग। नयाँ स्टक एक्सचेन्ज ल्याउन आवश्यक नभएको प्रमुख प्रतिपक्षको जिकिर। र फुटपाथ पसल र अवैध संरचना हटाउने काठमाडौँ महानगरपालिकाको अभियान जारी। आजबाट काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन क्षेत्रमा हटाउन सुरु। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल सम्पत्ति शुद्धिकरणमा कालो सूचीमा पर्ने जोखिम बढेपछि सरकारले केही नेपाल ऐन संशोधन मार्फत थप कडा गर्न ल्याएको ऐन प्रतिनिधि सभाले पारित गरेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित गरेको हो। पहिलो बसेको बैठकमा गणकपूरक सङ्ख्या नपुगेपछि दोस्रो बैठकले पारित गरेको छ। विधेयक मार्फत सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 सहित 18 वटा ऐन संशोधन गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्नुभयो। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। नेपालले आफ्ना अन्तर्राष्ट्रिय बाचा अनुरूप गर्नुपर्ने सुधारका कार्यहरू प्रगति कमजोर तथा ढिलाइले सम्पत्ति शुद्धिकरणको मामिलामा विश्वभरका मुलुकलाई निगरानी राख्ने फाइनेन्सियल एक्सन टास्क फोर्स FTF र यसको क्षेत्रीय संस्था एसिया प्रशान्तसम्म APG को अडिट र मूल्याङ्कनमा सफल हुने जोखिम बढेपछि सरकारले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 मार्फत थप कडा कानुन ल्याएको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 मार्फत ल्याएको 18 वटा कानुन मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकले संशोधन सहित पारित गरेको छ। सरकारले केही नेपाल ऐन मार्फत सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 लाई संशोधन गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्य गर्नेको सम्पत्ति जफतदेखि सम्पत्ति कसुर वा सम्पत्ति शुद्धिकरणमा सम्बन्धित दुवै कसुरमा मुद्दा र सजाय गर्न सकिने समेत व्यवस्था गरेको छ। यस्तै प्रतिनिधि सभाबाट पास भएको उक्त विधेयकमा मालपोत ऐन 2034 मा संशोधन गर्दै घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था पनि गरेको छ। यदि इजाजत पत्र नलिई घर जग्गा कारोबार गरे 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने ऐनमा व्यवस्था गरिएको छ। यसबाहेक पर्यटन ऐन 2035 मा संशोधन गर्दै क्यासिनो सञ्चालन गर्दा पनि इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ भने एक व्यक्तिले एक स्थानमा मात्रै क्यासिनो सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। कानुन विपरीत क्यासिनो सञ्चालन गरे 1 करोडदेखि 5 करोडसम्म जरिवाना र 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। यस्तै सरकारलाई तिर्नु बुझाउनु पर्ने कर, दस्तुर, शुल्क, रोयल्टी वा जरिवाना नबुझाएका क्यासिनो खारेज हुने तथा प्रत्येक वर्ष नवीकरण नगरे स्वत खारेज हुने व्यवस्था पनि राखिएको छ। यस्तै हुन्डीलाई फौजदारी कसुर मानि कारवाही गर्ने गरी मुलुकी अपराध संहिता 2074 मा समेत संशोधन गरिएको छ। यसबाहेक पानीजहाज दर्ता ऐन 2027, धितोपत्र सम्बन्धी ऐन 2063, कसुरजन्य सम्पत्ति तथा साधना रोगका नियन्त्रण र जफत ऐन 2070, सङ्गठित अपराध निवारण ऐन, सरकारी ऐन 2074, विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन 2075,
विद्युतीय नियमन आयोग ऐन 2075 पनि सभाले पारित गरेको छ। चर्को विरोधपछि नयाँ निर्वाचित संसदको बैठक नबस्दासम्म प्रतिनिधि सभाको कार्यकाल कायम राख्ने गरी ल्याइएको प्रस्तावबाट भने सरकार पछि हटेको छ। विधेयकमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 पनि संशोधन सहित पारित भएको हो। यसअघि विधेयक माथिको छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालबारे सरकारले ल्याएको विधेयक तत्काल फिर्ता गर्न माग गरेका थिए। एमाले सांसदहरूले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने हरकत नगर्न सरकारले चेतावनी समेत दिएका थिए। प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ कार्यकाल सम्बन्धी व्यवस्था आएको छ र यो कार्यकालको व्यवस्था गर्नको लागि जुन ढङ्गको आएको छ, मेरो गम्भीर विमति छ कि अहिले कानुन मन्त्रीज्यूले यसलाई यहीँ फिर्ता लियो भन्नुहुन्छ भने ठिक छ, फिर्ता लियो भन्नुहुन्छ भने हाम्रो समर्थन रहन्छ। यदि फिर्ता लिए भनेर भन्नु भएन भने त्यस पछाडिको परिस्थिति बेहोर्नु पर्ने हुन्छ। त्यसो भएको कारणले हामी जिम्मेवार प्रतिपक्ष नै हौँ सभामुख महोदय, त्यसैले हामी पनि हेरिरहेका छौँ। हामी जिम्मेवार प्रतिपक्ष मात्र होइन, यो संसदको वाच टाइगर पनि हौँ। त्यसो भएको हुनाले कतै नन टाइगरहरूले अरू शिकारहरू गरेर लोकतन्त्रको इकोसिस्टम पनि बिगार्देला कि भनेर हेर्न बसेका हौँ, नत्र भने हामी यहाँबाट चाहिँ निस्किनुपर्ने स्थिति बन्न सक्छ। यो संसदको आयु लम्ब्याउने, त्यो पनि निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि, अझ नोमिनेसन दर्ता भइसकेपछि यसरी जुन कुरा लिएर आइएको छ, यो सिधै लोकतन्त्रलाई गिज्याउने कुरा हो, जनताप्रति अपमान गर्ने कुरा हो, जनताप्रति भरोसा नराख्ने कुरा हो, जनताको जनमतलाई च्यालेन्ज दिने कुरा हो। तपाईहरुलाई विश्वास छैन? 2 महिनामा तपाईहरु के षड्यन्त्र गर्दै हुनुहुन्छ? मङ्सिरको 4 गतेको निर्वाचन पछि पनि 2 खाले सांसद खडा गर्न जुन प्रयास गर्नुभयो, त्यसले मुलुकमा उत्पन्न गर्ने एउटा उपहास, जनताका बीचमा हामीले जुन लज्जाबोध गर्नुपर्ने अवस्था आउँदै थियो, त्यसलाई अनिवार्य रूपमा सच्याउन पर्छ। र कानुन मन्त्रीज्यूलाई र अहिलेको गठबन्धन सरकारलाई नेकपा एमालेको तर्फबाट म जोरदार रूपमा भन्न चाहन्छु, नोमिनेसनको अघिल्लो दिन हाम्रो प्रतिनिधि सभाको र प्रदेश सभाको कार्यकाल समाप्त हुनै पर्छ। 2 दिन भए पनि लम्ब्याएर अरू कुनै हरकत गर्नु तपाईहरुले चाहनु भएको छ भने नेकपा एमाले त्यसको विपक्षमा छ र हामी अनिवार्य रूपमा त्यसलाई रोक्न चाहन्छौँ। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसदहरूले पनि उम्मेदवार मनोनयन भएको मितिबाटै संसदको कार्यकाल सकिने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताएका थिए। कांग्रेसका महामन्त्री समेत रहनुभएको सांसद गगन कुमार थापाले उम्मेदवार मनोनयन भएको मितिबाटै सांसदको कार्यकाल सकिने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले पछिल्लो केही समय यता आएर सांसदहरू 1-2 महिनाको पारिश्रमिकका लागि मरिहत्ते गर्छन् भन्ने गलत सन्देश बाहिर गएको उल्लेख गर्दै सांसदलाई नै दाग लगाउने त्यस्ता खालका सन्देशहरू प्रवाह हुन नदिन सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँ उभिनुपर्ने आवश्यकता पनि औलाउनु भयो। जसरी प्रस्तुत भयो, यो प्रस्तुत भइसकेपछि यसको पक्षलाई प्रस्तुत गर्ने पक्षले जसरी यसलाई प्रस्तुत गर्नु पर्थ्यो वा यसको पक्षमा विचार निर्माण गर्नु पर्थ्यो, त्यो निर्माण गर्न नसक्दै गर्दाखेरि आज कसरी प्रस्तुत भएको छ यो बाहिर भने मानौ चाहिँ हामीहरू 1-2 महिनाको यो पारिश्रमिक र सेवा सुविधा लिने कुराका निम्ति हामी सबै मरिहत्ते गरिरहेका छौँ र त्यो नै सर्वाधिक महत्त्वको कुरा। कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ, कोही पारिश्रमिक नलिने पक्षमा छौँ। मानौ त्यो 1-1.5 महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यो 1-2 महिनाको पारिश्रमिक लिनको लागि यति मरिहत्ते गरेका छन् भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझाइएको छ र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि। तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ। हामी उभिएनौँ भनेदेखि भने चाहिँ त्यसको दाग हामी सबैलाई लाग्छ। यतातिर पनि हेक्का राखौँ भन्ने लाग्छ मलाई। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिएको छ। लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हिरोइन, गाँजा र नियन्त्रित लागु औषध एम्पुल सहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले मङ्गलबार पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट अवैध लागु औषध खैरो हिरोइन, लागु औषध गाँजा र नियन्त्रित लागु औषध एम्पुलको कारोबार गर्ने 15 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। उनीहरूको साथबाट खैरो हिरोइन 287.5 ग्राम, नियन्त्रित लागु औषध ब्रुपेनोर्फिन, डाइजोपाम र फेनरागन गरेर 252 एम्पल बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले बताउनुभयो।
त्यसै गरी लागु औषधको बिक्री वितरणबाट प्राप्त 10,62,100 रुपियाँ पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै पार्सलको रूपमा अमेरिकाबाट आएको 2 किलोग्राम गाँजा र हिरोइन जोख्न प्रयोग गरिने 4वटा डिजिटल तराजु पनि बरामद गरिएको उहाँले उल्लेख गर्नुभयो। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट लागु औषध ऐन अनुसार म्याद थप भएर अनुसन्धान तथा कारवाही भइरहेको उहाँले जानकारी दिनुभयो। हाम्रो यस कार्यालयबाट खटिएको प्रहरी टोलीले अपरेसन गरेको थियो। त्यो अपरेसनको क्रममा लागु औषध कारोबारमा संलग्न 15 जना व्यक्तिहरूलाई अवैध रूपमा गरिएको लागु औषधको कारोबार जुन यो खैरो हिरोइन हामीले 287.5 ग्राम, त्यसै गरी नियन्त्रित लागु औषध यो ब्रुपेनर्फिन, डाइजेपाम र फेनार्गन गरेर 252 एम्पल, त्यसै गरी यो पार्सलको रूपमा आएको अमेरिकाबाट आएको 2 केजी यो गाँजा, त्यसै गरी हामीले 4वटा डिजिटल तराजु जुन चाहिँ यो हिरोइन जोख्नलाई प्रयोग गर्ने हो र त्यो जसले कारोबार गरिरहेको थियो ती व्यक्तिहरूबाट कारोबार गरिएको अथवा बिक्री वितरणबाट प्राप्त भएको रकम 10,62,100 रुपियाँ सहित हामीले पक्राउ गऱ्यौँ, नियन्त्रणमा ल्यायौँ र अनुसन्धान भइरहेको छ। ती पक्राउ परेका व्यक्तिहरूलाई काठमाडौँ यो सम्मानित जिल्ला अदालतबाट लागु औषध ऐन अनुसार म्याद थप भएर अनुसन्धान तथा कारबाही भइरहेको छ। उनीहरूको साथबाट 17 थान मोबाइल पनि बरामद गरिएको छ। बरामद भएको कुल लागु औषधको अवैध बजार मूल्य 29,79,400 रुपियाँ रहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसका सांसदहरूले चीनसँग 2वटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै नेपाली काङ्ग्रेसकी सांसद सुजाता कोइरालाले चीनसँगका 2वटा रसुवा र तातोपानी नाका लामो समयदेखि बन्द हुँदा व्यापार व्यवसाय प्रभावित भएको बताउनुभयो। उहाँले लामो समयसम्म सीमा नाकामा चाडपर्वका लागि भनेर आयात गरिएका सामान रोकिँदा व्यवसाय मर्कामा परेकाले समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद कोइरालाले नाका बन्द हुँदा व्यापारी पीडित भएको र उनीहरू आत्महत्या गर्ने सम्मको अवस्थामा पुगेको सो विषयमा कूटनीतिक पहल गर्न आग्रह समेत गर्नुभयो। चीनसँग व्यापार हुने तातोपानी र रसुवा नाकामा लामो समयदेखि कन्टेनर रोकिएकोले स्याउ, लसुन र लत्ता कपडा आयात गर्ने नेपाली व्यापारीहरू पीडित भइरहेका छन् र दसैँ मुखमा महँगी लगायतका समस्या बढ्न थालेको छ। यो संवेदनशील विषयलाई समाधान गर्न कस्तो खालको कूटनीतिक पहलहरू भइरहेको छ? छिटो समाधान गरियोस्। तातोपानी र केरुङमा प्राय चाइनाबाट सामानहरू नेपाल भित्रिन्छ। पहिले नै पैसा तिरिसकेको हुन्छ तर सामानहरू आइरहेको छैन। अब दसैँ आइसक्यो, मान्छेहरूलाई धेरै ठुलो चाहिँ लोन लिएको हुन्छ, कसैले भनौँ न पैसा तिरेको हुन्छ, कसैले लोन लिएर पैसा तिरेको हुन्छ। त्यसले गर्दा इन्ट्रेस्ट पनि बढिरहेको छ। उनीहरू एकदमै चिन्तित छन् र यस्तो अवस्थामा व्यापारीहरू सुइसाइडल गर्ने स्थितिमा पुगेकोले बोल्न म बाध्य भएँ। यसमा चाहिँ नि म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। सांसद कोइरालाले परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणको बारेमा चिनिया पक्षबाट जारी भएको विज्ञप्तिमा ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको संलग्नताबारे उल्लेख भएको भन्दै त्यसबारे सरकारसँग जवाफ माग समेत गर्नुभयो। उहाँले चिनिया राजदूतको पत्रिकामा प्रकाशित लेखमा तथा चिनिया उच्च राजनीतिक सल्लाहकारले राष्ट्रिय सभाका अध्यक्षसँग भएको कुराकानीमा पनि उल्लेख गरेको बताउनुभयो। माननीय सभामुख महोदय, केही समय अगाडि माननीय परराष्ट्र मन्त्रीजी मित्र राष्ट्र चीन भ्रमणमा जानुभएको थियो। सो भ्रमणका क्रममा चिनिया पक्षबाट आएको विज्ञप्तिमा चीनका तर्फबाट अगाडि सारिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभको कुरा पनि भेटघाटमा उठाइएको जनाइएको थियो। त्यस सँगसँगै चिनिया महामहिम राजदूतको काठमाडौँ पोस्टमा प्रकाशित लेखमा पनि सोही आशयका भनाइहरू आए। भर्खर मात्र राष्ट्रिय सभाका अध्यक्षज्यूसँग चिनिया सरकारका उच्च राजनीतिक सल्लाहकार महामहिम वाङ याङज्यूसँग भएको भिडियो कन्फरेन्समा नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहयोग गरे बापत धन्यवाद ज्ञापन र स्वागत गर्नुभयो। यी तीनवटै प्रसङ्गमा नेपालको परराष्ट्र संस्थापनमा मौन रह्यो।
नेपालको स्थापित परराष्ट्र नीति बमोजिम नेपाल कुनै पनि देशको सेक्युरिटी इनिसिएटिभमा असंलग्न रहने भन्ने छ। पूर्व परराष्ट्र मन्त्री समेत भएकोले यो जनचासोको विषयमा स्पष्ट पार्न सभामुख मार्फत सरकारसँग अनुरोध गर्दछु। यस्तै सांसद कोइरालाले नेपालको कुनै पनि सेक्युरिटी एलायन्समा सहभागी हुने नीति विपरीत आएका अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालय मौन बस्न नहुने समेत जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले पुँजी बजारमा नयाँ स्टक एक्सचेन्ज ल्याउन आवश्यक नभएको स्पष्ट पारेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै एमालेका सांसद कृष्ण प्रसाद दाहालले हाल सञ्चालनमा रहेको स्टक एक्सचेन्जलाई सक्षम र सुदृढ बनाउनु परेमा जोड दिँदै नयाँ स्टक एक्सचेन्ज ल्याउन आवश्यक नभएको बताउनु भएको हो। उहाँले नेपाली पुँजी बजारमा अर्को स्टक एक्सचेन्ज आवश्यक नभएकाले नयाँ स्टक एक्सचेन्ज रोक्न ध्यानाकर्षण गर्नुभयो। उहाँले अहिले पुँजी बजारको कारोबार समेत घटेर 1 अर्बमा सीमित भएको पनि बैठकलाई जानकारी गराउनुभयो। सम्माननीय सभामुख महोदय, नेपालमा पुँजी बजारको प्लेटफर्मको रूपमा नेपाल स्टक एक्सचेन्ज रहेको छ। अब कारोबार 1 अरबमा सीमित हुन थालेको छ। अब त्यो स्टक एक्सचेन्जलाई सक्षम सुदृढ बनाउनुको साटो नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा सरकारबाट आइरहेको छ। यो भएको के हो? यो कमिसनको खेलमा लागेर नयाँ नयाँ स्टकहरू ल्याउने हो भनेदेखि पुँजी बजारको विकास र उन्नतिमा बाधा पर्छ। त्यसैले भएको स्टक एक्सचेन्जलाई चाहिँ नि सुदृढ गरियोस्, आधुनिकीकरण गरियोस्। नयाँ स्टक एक्सचेन्जको आवश्यकता छैन। यदि त्यसो गर्न लाग्यो भने रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। बैठकमा सांसद घनश्याम खतिवडाले वर्तमान गठबन्धन सरकार किसानका समस्यामा गम्भीर हुन नसकेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले कृषि अनुदानका नाममा दुध र मासु उत्पादनको लागि लाइस स्टक इनोभेसन सेन्टरबाट अनुदान दिने कार्यविधि त्रुटिपूर्ण भएको बताउनुभयो। उहाँले सरकारले किसानको जीवनमा खेलवाड नगर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। सम्माननीय सभामुख महोदय, किसानका समस्याहरू धेरै छन्। यो सरकार किसानका समस्यामा गम्भीर हुन सकेन, जिम्मेवार हुन सकेन। मल सिँचाइ लगायतका समस्या त थुप्रै छँदैछन्। अहिले कृषि अनुदानका नाममा दुध उत्पादन र मासु उत्पादनका लागि लाइस स्टक इनोभेसन सेन्टरबाट अनुदान दिने भनियो। किसानहरूलाई ब्याङ्कको ऋण लिन लगाइयो। अनुदान 50%, ब्याङ्कको ऋण 30% र निजी लगानी 20% भनेर कार्यविधि बनाइयो। कार्यविधि पनि त्रुटिपूर्ण छ। किसानले अनुदान पाउन सकेका छैनन्। ब्याङ्कको ऋण लिएका किसानहरूलाई मर्नु न बाँच्नु स्थितिमा सरकारले पुर्याएको छ। कृषि मन्त्रीको र कृषि मन्त्रालयको लाइभ स्टक इनोभेसन सेन्टरबाट दिइने अनुदान ती किसानले पाउँछन् कि पाउँदैनन्, नियमावली संशोधन हुन्छ कि हुँदैन, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र किसानको जीवनमा खेलबाड नगर्न कृषि मन्त्रालय र लाइभ स्टक इनोभेसन सेन्टरको ध्यान आकर्षण गराउँछु। यता नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले महाभियोग सिफारिस समितिमा बयान दिइरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मानसिक स्वास्थ्य स्थिति परीक्षण गर्न माग गर्नुभयो। उहाँले महाभियोग सिफारिस समितिले दिएको बयानको क्रममा राणाले असन्दर्भिक व्यक्ति र विषयलाई जोडेर अभिव्यक्ति दिएकाले राणाको स्वास्थ्य स्थिति परीक्षण गर्न माग गर्नुभयो। सभामुख महोदय, यस्तै अर्का व्यक्ति न्यायालयका बोझ साबित भइसकेका चोलेन्द्रले महाभियोगमाथि बयान दिँदै गर्दा पद र गोपनीयताको शपथ खाँदाको अवस्थाले व्यवस्था गर्दै पूर्वगत ढङ्गबाट भनौँ वा आवेगमा आएर भनौँ वा स्मरण शक्ति गुमाएर मर्यादा विपरीत गैर जिम्मेवारी ढङ्गबाट विषय प्रसङ्गभन्दा बाहिर गएर चरित्र हत्या गर्ने, गाली गलौज गर्ने, कसैको जय जयकार गर्ने गरेकोले महाअभियोगको ऐन 2059 को दफा 7 र 8 मा यस्ता हरकत गर्ने माथि विशेषज्ञ चिकित्सकबाट मानसिक स्वास्थ्य जाँच गर्न सकिने स्पष्ट उल्लेख भएकोले। त्यस्तै सांसद अञ्जना विसुङखेलले संविधानले व्यवस्था विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखेर जातीय तथा लैङ्गिक आरक्षण आवश्यकता नभएको रिपोर्ट तयार गरेको भन्दै त्यस्तो रिपोर्टलाई तुरुन्त खारेज गर्न माग गर्नुभयो। उहाँले जातीय तथा लैङ्गिक आरक्षण आवश्यक नभएको रिपोर्ट खारेज गर्दै समावेशी आयोगका पदाधिकारीलाई तत्काल स्पष्टीकरण सोधी कारवाही गर्न माग गर्नुभयो। संविधान विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखी जाति लैङ्गिक आरक्षण आवश्यक नरहेको रिपोर्ट तयार गरेको छ। सरकारले यसलाई तुरुन्त खारेज गर्दै यस आयोगका पदाधिकारीलाई तुरुन्त स्पष्टीकरण लिँदै कारबाहीको दायरामा ल्याउन सभामुख मार्फत सरकारलाई म यो माग गर्दछु। धन्यवाद।
बैठकमा सांसदहरूले देश निर्वाचनको तयारीमा लागेर निर्वाचन आचार संहिता लागेको अवस्थामा समेत सरकारले राज्यको स्रोत साधन परिचालन गर्ने गरी सांसदको म्याद थप गर्न लागेको भन्दै विरोध जनाउनु भयो। त्यस्तै मन्त्रीहरूले झण्डा हल्लाउँदै चुनाव प्रचारमा जाने काम बन्द गर्न माग समेत गरेका छन्। शेयर बजारमा गिरावट आउने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। पछिल्लो समय नेप्से परिसूचकमा निरन्तर रूपमा गिरावट आएको हो। सोमबार भएको कारोबारमा 4.29 अङ्क घटेर बन्द भएको नेप्से मङ्गलबार 21.16 अङ्क घटेर 1951.84 अङ्कमा झरेको हो। मङ्गलबार कारोबारमा आएका 227 कम्पनीको 32,09,000 किता सेयर 1,19,07,65,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबारमा भने सामान्य सुधार भएको छ। सोमबार 90,49,00,000 मात्रै कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये एक उपसमूहको परिसूचक बढ्दा बाँकी 12 उपसमूहको परिसूचक घटेको छ, जसमा म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.40% बढेको छ। बाँकी वित्त समूहको परिसूचक 2.12% र जलविद्युत उपसमूहको परिसूचक 2.05% घटेको छ। मङ्गलबार उन्नति सहकारी लघु वित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य करिब 10% बढेको छ। कारोबार रकमको आधारमा हिमालयन एभरेस्ट इन्सुरेन्सको सर्वाधिक 9,14,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन क्षेत्रमा काठमाडौँ महानगरपालिकाले फुटपाथको व्यापार हटाउन सुरु गरेको छ। इन्द्रचोक क्षेत्रमा पछिल्लो समय अव्यवस्थित रूपमा सञ्चालनमा भइरहेको पार्किङ, मन्दिर वरिपरिको व्यवसाय हटाइरहेको महानगरले आजदेखि फुटपाथमा राखिएका पसलहरू पनि हटाउन सुरु गरेको हो। महानगरको टोलीले मङ्गलबार असन क्षेत्रमा नियम विपरीत बनाइएका संरचना र पसललाई हटाएको छ। साँगुरो गल्ली, मान्छेको भिडका कारण डोजर असन छिर्न नसकेपछि महानगर कर्मचारी र प्रहरीले खिन्ती, घन लगायत औजार प्रयोग गर्दै ती संरचनाहरू भत्काएका हुन् भने फुटपाथ मिचेर सञ्चालन गरिएका ती पसलका सामग्रीहरू नियन्त्रणमा लिएको छ। महानगरले असन क्षेत्रमा हिँड्ने मान्छेका लागि फुटपाथमा राखेको भाँडाकुँडा, क्रिस्टलका सामग्रीहरू, खेलौना पसल, फेन्सीका सामान, माटाका सामग्रीहरू भोलि बिहानसम्म हटाउन निर्देशन दिएको छ। भोलिसम्म नहटाए महानगरको गाडी आएर उठाउने चेतावनी समेत दिएको छ। यसअघि महानगरपालिकाले व्यवसाय पसलहरू र संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको थियो। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय नीति ल्याउने भएको छ। अतुल्य फाउन्डेसनले मङ्गलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिल्लीराम शर्माले मन्त्रालयले अपाङ्गता भएको व्यक्तिको राष्ट्रिय नीति बनाउने गरी तयारी थालेको बताउनु भएको छ। यस विषयमा एक चरणमा छलफल भइसकेको पनि जानकारी दिनुभएको छ। उहाँले समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी 2 दिने कार्यशाला गोष्ठीबाट निस्किएको निष्कर्षलाई पनि समेटेर राष्ट्रिय नीतिमा समावेश गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सचिव शर्माले विपदजन्य जोखिमको समस्यामा सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू पर्ने गरेको उल्लेख गर्दै उनीहरूलाई लक्षित गरेर नीति बनाउन लागेको स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग विकासको क्षेत्रमा समन्वय सहकार्य गरे आगामी दिनमा महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिको हक हित अधिकारको कार्यान्वयन र असल जीवन प्रणालीको विकासका लागि सहकार्य गर्ने पनि बताउनुभयो। हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अहिले हामी एउटा अपाङ्गता भएको व्यक्तिको राष्ट्रिय नीति हामी बनाउँदैछौँ। त्यसमा एक लेभलको डिस्कसन त भइरहेको छ र मलाई के विश्वास छ भने यो 2 दिनको कन्फरेन्सले पनि हामीलाई जो आउटपुट आउँछ हजुरहरूले निकालेको त्यो मलाई दिनुभयो भने हाम्रो मन्त्रालयलाई आयो भने हामीले त्यो राष्ट्रिय नीतिमा जुन स्ट्यान्डर्ड बनाउँदैछौँ त्यसमा समावेश भएर अगाडि बढ्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदार सङ्घ संस्थासँग समन्वय गरेर सहकार्य गरेर साझेदारी गरेर आगामी दिनमा हामीले महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति जो भर्नेबल ग्रुप छ उहाँहरूको हित, कल्याण, सुख, समृद्धि
र उहाँको हक अधिकार कार्यान्वयन र असल जीवन प्रणालीको विकासको लागि निरन्तर रूपमा सबैसँग सहकारी गरेर समन्वय गरेर साझेदारी गरेर कार्यक्रम तय गर्ने, हाम्रा नीति योजना र कार्यक्रम बनाउने, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र सँगसँगै असल नतिजा पनि हामी दिनेतर्फ लाग्नेछौँ। कार्यक्रममा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक हाते पुस्तिका पनि विमोचन गरिएको छ। पुस्तक नेपाली, अङ्ग्रेजी र बेल संस्करणमा विमोचन भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल सम्पत्ति शुद्धिकरणमा कालो सूचीमा पर्ने जोखिम बढेपछि एकैसाथ 1.5 दर्जन कानुन संशोधन। चर्को विरोधपछि संसदको कार्यकाल थप्नुबाट पछि हट्यो सरकार। रसुवा र तातोपानी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग सत्तारूढ सांसदहरूकै माग। नयाँ स्टक एक्सचेन्ज ल्याउनु आवश्यक नभएको प्रमुख प्रतिपक्षको जिकिर। र फुटपाथ पसल र अवैध संरचना हटाउने काठमाडौँ महानगरपालिकाको अभियान जारी। आजबाट काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन क्षेत्रमा हटाउन सुरु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।